Hello everyone, welcome back to our YouTube channel Yantu Tutorial. आज फेरि पनि म लिएर आइसकेको छु ctevt 2079 मा सोधिने एकदम पोलराइजिङ युनिटबाट फिजिक्सको न्यूमेरिकल। अब चाहिँ हामी न्यूमेरिकलमा के भनेको छ सोध्छौं। The critical angle of light in a certain substance is यति दिएको छ। Find its refractive index and polarizing angle. हो यहाँ चाहिँ भनेको छ रिफ्र्याक्टिभ इन्डेक्स पनि निकाल्न and polarizing angle पनि निकाल्न। अब यहाँ हामीले थ्योरीमा पढेको थियो कि पोलराइजिङ ब्रिस्टर लोबाट चाहिँ हामीलाई चाहिँ पोलराइजिङ एंगल निकाल्नु पर्छ। ओ रिफ्र्याक्टिभ इन्डेक्स नभन्दा पनि हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स निकाल्नै पर्छ, किनभने रिफ्र्याक्टिभ इन्डेक्स बराबर नै tan ip हुन्छ भनेको tan I पोलराइजेसन। अब चाहिँ हामी यहाँ के दिएको छ गिभनमा क्वेशनमा, जस्तै सोलुसनमा के दिएको छ गिभन दैट given यहाँ दिएको छ क्रिटिकल एंगल सी भनेको क्रिटिकल एंगललाई सी ले डिनोट गरिन्छ। यो दिएको छ 45 डिग्री भनेको 45 डिग्री एन्ड रिफ्र्याक्टिभ इन्डेक्स म्यू जस्तो साइन दिएको छ। रिफ्र्याक्टिभ इन्डेक्स इक्वल टु वाट एन्ड पोलराइजिङ एंगल भनेको ip इक्वल टु वाट भनेको छ। अब हामीलाई त थाहा छ नि, वी नो दैट हामीलाई के थाहा छ भने रिफ्र्याक्टिभ इन्डेक्स बराबर 1/sin c हुन्छ कि हुँदैन। यो c भनेको के भयो भने क्रिटिकल एंगल भयो, त 1/sin 45 डिग्री भयो। अब यो 1/sin 45 डिग्री को 1/√2 हुन्छ इक्वल टु के भइहाल्यो भने यो √2 भइहाल्यो। यति चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स आयो हामीलाई। अब चाहिँ हामी केबाट निकाल्छौं भने फ्रम ब्रिस्टर लो हामीले पढेको थियो त्यो थ्योरीमा। ब्रिस्टर लो को चाहिँ फर्मुला के हुन्थ्यो भने ब्रिस्टर लोबाट हामीले चाहिँ पोलराइजिङ एंगल फ्रम ब्रिस्टर लो रिफ्र्याक्टिभ इन्डेक्स बराबर के हुन्छ भने tan ip हुन्छ। अब tan ip हुन्छ भने रिफ्र्याक्टिभ इन्डेक्स हामीलाई √2 आएको छ अनि tan चाहिँ के आयो tan ip लेख्न सक्छ हामीले। यो ip भनेको पोलराइजिङ एंगल हो। अब यो ip निकाल्न भनेको छ त ip इक्वल टु के हुन्छ tan यता आउँछ भने tan इन्भर्स हुन्छ, tan इन्भर्स √2 हुन्छ। अब हामी यसलाई चाहिँ के गर्छौं भने क्याल्कुलेट गर्छौं कति आउँदो रहेछ त शिफ्ट tan थिच्छौ भने त्यो tan इन्भर्स मा आइहाल्यो √2 कति आउँदो रहेछ भने 54 आउँछ। अब यहाँ चाहिँ हाम्रो ip भनेको पोलराइजिङ एंगल कति आयो 54.73 डिग्री 54.73 डिग्री आयो। अनि यहाँ लेख्छौं हामी देयरफोर द पोलराइजिङ एंगल यो त भाषा हो, आफूले पनि मिलाएर लेख्दा भइहाल्यो। द पोलराइजिङ एंगल ip इज कति आयो भने हाम्रो 54.73 डिग्री आयो। यो भयो हाम्रो फाइनल आन्सर। अब अझै पनि यहाँ हामीले एउटा क्वेशन दिएको छ धेरै एकदमै इम्पोर्टेन्ट, त्यसै गरी अब यहाँ चाहिँ घुमाएको छ क्वेशन है। त्यतिबेला चाहिँ हामीले भनेको थियो रिफ्र्याक्टिभ इन्डेक्स निकाल्न। अब हामीले निकाल्न भनेको थियो रिफ्र्याक्टिभ इन्डेक्स, तर यहाँ रिफ्र्याक्टिभ इन्डेक्स गिभनमै दिएको थियो। यो क्वेशन हेर्छ ध्यानपूर्वक। अब द रिफ्र्याक्टिभ इन्डेक्स अफ अ सर्टेन सब्स्टान्स इज यति, रिफ्र्याक्टिभ इन्डेक्स यति दिएको छ 1.6। फाइन्ड द क्रिटिकल एंगल पोलराइजिङ एंगल। अब क्रिटिकल एंगल पनि भनेको छ पोलराइजिङ एंगल पनि भनेको छ। गिभनमा दिएको छ के भने मात्र हामीलाई रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ। हामी यहाँ लेख्छौं अब हामीले गिभनमा दिएको छ रिफ्र्याक्टिभ इन्डेक्स यति दिएको 1.6। क्रिटिकल एंगल निकाल्न भनेको छ, पोलराइजिङ एंगल पनि निकाल्न भनिरहेछ। अब चाहिँ हामी ध्यान दिएर त्यतिबेला चाहिँ हामीलाई चाहिँ रिफ्र्याक्टिभ इन्डेक्स दिएको थिएन, निकालिरहेको थियो। अब फर्मुला चाहिँ सेम हुन्छ। अब हामीलाई चाहिँ क्याल्कुलेसन गर्नुपर्ने कुरा हुन्छ। यहाँ हेर्छौ रिफ्र्याक्टिभ इन्डेक्स बराबर 1/sin c मैले भने हो कि होइन। अब यो sin c यता आउँछ भने यो sin c यता आएपछि 1 बाइ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ कि हुँदैन, भइहाल्छ। अब यो चाहिँ
क्रिटिकल एंगल भनेको सी हो, उता गयो भने साइन इन्भर्स भएको भएन 1 बाइ रिफ्र्याक्टिभ इन्डेक्स 1.6 दिएकै छ। अब यसलाई चाहिँ हामी क्याल्कुलेसन गर्दाखेरि के आउँदो रहेछ भने शिफ्ट साइन इन्भर्स 1 बाइ 1 अपन के छ भने 1.6, यो कति आउँदो रहेछ भने हामी हेर्छौँ है त 38 आयो। अब यो चाहिँ 38.68 डिग्री आयो र यो क्रिटिकल एंगल आइसक्यो। अब हामीलाई के निकाल्नु भएको छ भने पनि अब के भनेको छ भने हामीलाई पोलराइजिङ एंगल निकाल्नु भनेको छ भने अब चाहिँ यहाँ नाउ ब्रिस्टर लोबाट पनि लेख्दा भयो, नलेख्दा पनि भयो। नाउ अब सीधा लेखिदिने पोलराइजिङ एंगल भनेको रिफ्र्याक्टिभ इन्डेक्स बराबर tan आइपी भइहाल्यो। यो आइपी भनेको के हुन्छ भने यो म्यू भनेको क्रिटिकल एंगल भनेको निकालियो हामीले। अब रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ 1.6 दिएकै छ, tan आइपी भयो। यो अब यो चाहिँ आइपी भनेको के भइहाल्यो भने tan इन्भर्स 1.6 आइहाल्यो। अब tan इन्भर्स 1.6 भनेको यहाँ भ्यालु निकाल्छौँ, शिफ्ट tan इन्भर्स 1.6 कति आउँदो रहेछ त, यो चाहिँ 57 आयो, यो चाहिँ 57.99 आयो। यसलाई चाहिँ हामी लेख्न पाउँछौँ 58 डिग्री पनि लेख्न पाउँछौँ हो। यसको चाहिँ देयरफोर पोलराइजिङ एंगल कति आयो भने द पोलराइजिङ एंगल आइपी इज कति आयो भने 57 भनेको 58 इक्वल डिग्री आइदियो र यो भयो हाम्रो फाइनल आन्सर। नोट गर्छ हामी ध्यानपूर्वक, यहाँ हेर्छौँ र सबै कुरा चाहिँ मिलाएर यो एकदमै सरल भाषामा लेखेको। यदि भिडियो मन पर्यो भने लाइक गरिदिनु होला, सँगै पढ्ने साथीलाई सेयर गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सिनु होला। धन्यवाद।